गत शुक्रवार राति एकाएक जिल्ला छाडेर सुर्खेत विस्थापित भएका 22 जना पत्रकारहरू मंगलबार आफ्नो कार्यथलो दैलेख फर्किएका छन्। गत आइतबार राति क्षेत्रीय प्रशासक र पत्रकारहरू बीच पत्रकारहरूको सुरक्षाको जिम्मा स्थानीय प्रशासनले लिने, भयरहित र निर्वाध रूपमा काम गर्ने वातावरण मिलाउने र पत्रकार धम्क्याउनेहरूलाई छानबिन गरी कारवाहीको दायरामा ल्याउने तीन बुँदे सहमति भएको थियो। सहमतिपछि पत्रकारहरू आफ्नो सुरक्षामा आश्वस्त भएकोले जिल्ला फर्किएका नेपाल पत्रकार महासंघका अध्यक्ष शिव गाउँलेको भनाइ छ। उहाँहरू सुरक्षित हुनुहुन्छ र कार्यक्षेत्रमा गएर उहाँहरूले सुरक्षापूर्वक काम गर्न पाउने वातावरणको निर्माणका लागि सरकार राज्य संयन्त्रको ग्यारेन्टी र त्यसपछि भनेको मानवाधिकार आयोग, पत्रकार महासङ्घ लगायतका संस्थाहरूको चाहिँ अनुगमनको सुनिश्चिततापछि अब साथीहरू अहिले एकीकृत माओवादी कार्यकर्ताहरूले दैलेखका पत्रकारहरूलाई द्वन्द्वकालमा जिउँदै गाडेर हत्या गरिएका पत्रकार डेकेन्द्र राज थापाको जस्तै अवस्था बनाइदिने धम्की दिएपछि उनीहरू 5 दिन अघि रातारात भागेर सुर्खेत पुगेका थिए। नेपाल पत्रकार महासङ्घ दैलेखका अध्यक्ष पुष्कर थापा क्षेत्रीय प्रशासकसँग पत्रकारहरूको सुरक्षा र जिल्ला फर्किएर निर्वाध रूपमा काम गर्ने वातावरण बनाउने र आगामी दिनमा पनि निरन्तर अनुगमन गर्ने सहमतिपछि जिल्ला फर्कन तयार भएको बताउनुहुन्छ। निरन्तर रूपमा अनुगमन भइरहने, यदि त्यस्ता खालका क्रियाकलाप दोहोरियो भने पुनः त्यसको मूल्याङ्कन हुने र महासङ्घ र मानवाधिकार आयोगले निरन्तर रूपमा अनुगमन गर्ने भनिसकेपछि र बाँकी रहेका धम्की दिने जुन एकीकृत नेकपा माओवादीका कार्यकर्ताहरू छन् उनीहरूको चाहिँ निगरानी गर्ने भन्ने खालको सहमति भइसकेपछि हामी पुनः आफ्नो जिल्लामा फर्किँदैछ। यसअघि एकीकृत नेकपा माओवादी र सरकारले पत्रकारहरूको पूर्ण सुरक्षाको ग्यारेन्टीका लागि लिखित प्रतिबद्धता जनाउनु पर्ने माग पत्रकारहरूले राखेका थिए, तर क्षेत्रीय प्रशासकले सुरक्षाको वातावरण मिलाउने प्रतिबद्धता जनाए पनि एकीकृत माओवादी र सरकारले कुनै प्रतिबद्धता नजनाएकाले पूर्ण सुरक्षित महसुस नभएको विस्थापित पत्रकारहरूले बताएका छन्। राष्ट्रिय मानव अधिकार आयोगका अधिकृत रमेश थापा पनि पत्रकारहरूको भौतिक सुरक्षाका लागि स्थानीय प्रशासन गम्भीर बन्नुपर्ने बताउनुहुन्छ। विस्थापित पत्रकारहरूसँगै क्षेत्रीय प्रशासक शारदा प्रसाद त्रिताल, पत्रकार महासङ्घका केन्द्रीय अध्यक्ष शिव गाउँले, प्रेस चौतारी नेपालका केन्द्रीय अध्यक्ष गगन विष्ट सहितको टोली दैलेख पुगेको छ। क्षेत्रीय प्रशासक त्रितालले दैलेख पुगेर स्थानीय प्रशासनलाई पत्रकारहरूको सुरक्षाको वातावरण मिलाउन निर्देशन समेत दिनुभएको छ। इमेज समाचारको लागि सुर्खेतबाट मानबहादुर ओलीको रिपोर्ट।